शिक्षक सेवा आयोगद्वारा 2076 साल फागुन 1 गतेबाट पुरानो पाठ्यक्रमलाई हटाएर नयाँ पाठ्यक्रम लागू गरेको छ। आधारभूत तह र माध्यमिक तहको पाठ्यक्रम सम्पूर्ण रूपमा चेन्ज गरेर अहिले नयाँ ढाँचाको पाठ्यक्रम निकालेको थियो। त्यसै अनुरूप आज मैले यस भिडियोमा शिक्षक सेवा आयोगको आधारभूत तह जुन चाहिँ पहिला निम्न माध्यमिक र प्रारम्भिक अथवा प्राथमिक तह भनिन्थ्यो, आधारभूत तह तृतीय श्रेणीको खुला प्रतियोगिताको लागि चाहिँ पाठ्यक्रम लिएर आएको छु र पाठ्यक्रमलाई मैले विस्तृत रूपमा तपाईहरुलाई बुझाउने कोसिस गर्नेछु। त्यही भएर यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यो पुरै हेरिएन भने यो पाठ्यक्रम बुझ्न अलिक गाह्रै छ, किनभने अहिले शिक्षक सेवा आयोगले पनि ठ्याक्कै लोकसेवा आयोगकै ढाँचामै यो पाठ्यक्रमलाई लगेको छ। पहिलो चरणमा सामान्य ज्ञान सम्बन्धी प्रश्नहरू सोधिनेछ, जुन चाहिँ वस्तुगत अथवा बहुवैकल्पिक भनिन्छ। यो चाहिँ टिक लाउने, यो चुज गर्ने वाला आउँछ सामान्य ज्ञान। यो चाहिँ विज्ञापन भएका सबै विषयहरूको लागि एउटै हुन्छ। यो प्रश्न यो सबै इङ्ग्लिसको लागि होस्, नेपाली होस्, साइन्स होस्, म्याथको होस्, जेको यो शिक्षक सेवा आयोगको परीक्षा दिँदा पनि सामान्य ज्ञान सबैलाई आउने प्रश्न एउटै हो। यो 1 घण्टामा सिद्ध्याउनु पर्ने हुन्छ। जम्मा 50 वटा प्रश्न आउँछ। एउटा प्रश्नको 2 अङ्कको दरले यो 100 मार्क्सको हुन्छ। यो 1 घण्टामा सिद्ध्याउनु पर्ने हुन्छ। यो प्रथम पत्र हो। र द्वितीय पत्रमा चाहिँ सम्बन्धित विषयको विषयगत परीक्षा, यो विषयगत भन्नाले लेख्ने, यो विषयसँग सम्बन्धित कुराहरू, लेख्ने कुराहरू आउँछ। यो विषयगत अथवा विश्लेषणात्मक भनिएको छ। यो चाहिँ जम्मा 10 वटा प्रश्न आउँछ र 10 मार्क्सको भएर यो 100 अङ्कको आउँछ। 100 मार्क्सको यो 3 घण्टामा सिद्ध्याउनु पर्ने हुन्छ। यो सम्बन्धित विषयको विषयगत चाहिँ जस्तै कोहीले इङ्ग्लिसको लाइसेन्स निकाल्दै हुनुहुन्छ भने इङ्ग्लिसकै पढ्नु पर्यो, साइन्सको निकाल्दै हुनुहुन्छ भने साइन्सको पढ्नु पर्यो, नेपाली विषयको निकाल्दै हुनुहुन्छ भने नेपालीको पढ्नु पर्यो भनेर चाहिँ सम्बन्धित विषयको विषयगत परीक्षा भनिएको छ। अब लिखित परीक्षा अन्तर्गत सामान्य ज्ञानको पाठ्यक्रम ढाँचा, विषय क्षेत्र र अङ्कभार। सामान्य ज्ञान त भनियो, तर सामान्य ज्ञानभित्र अब के आउँछ त? सामान्य ज्ञानभित्र चाहिँ यहाँ जम्मा 5 वटा कुराहरू हालिएको छ। यो 5 वटा कुराहरू चाहिँ सामान्य ज्ञानभित्रको आउँछ, जुन चाहिँ पहिलो पत्रमा थियो नि, फर्स्ट पेपरमा। यो सामान्य ज्ञान आयो सुरुमा। यो 15 वटा प्रश्न आउँछ सामान्य ज्ञानबाट। खमा शिक्षा सम्बन्धी आधारभूत ज्ञान भनिएको छ, यो 20 वटा प्रश्न। सूचना तथा सञ्चार प्रविधि सम्बन्धी 5 वटा प्रश्न। संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू 5 वटा प्रश्न। त्यसैगरी बौद्धिक परीक्षण भनेर हालिएको छ, यो 5 वटा प्रश्न। बौद्धिक परीक्षण भनेको यो आइक्यू, अलिकति दिमाग लगाउने, यो 5 वटा कुराहरू चाहिँ जीके सामान्य ज्ञानभित्र आउँदो रहेछ भनेर यहाँ दिइएको छ। यो चाहिँ त्यसैगरी अर्को हेरौँ द्रष्टव्यमा हामीले हेर्नुपर्ने भनेको यो जम्मा 1 घण्टा समय निर्धारण गरिएको हुन्छ र प्रत्येक गलत उत्तर बाबत 20% अङ्क कट्टा गरिनेछ भनिएको छ। तर उत्तर नदिएमा कट्टा गरिने छैन भनिएको छ। तपाईँले उत्तर लेख्नुभयो तर त्यो मिस्टेक भयो भने एउटा उत्तर मिस्टेक भए बापत 20% अङ्क काटिनेछ भनिएको छ। त्यसैगरी 5 वटा प्रश्न मिस्टेक भयो भने एउटा प्रश्न बाबतको अङ्क काटिन्छ। यसरी बुझ्नु होला यसलाई। र त्यसरी तपाईँहरूले आफूलाई नआएको प्रश्नको उत्तर दिनुभयो भने अङ्क काटिने छैन। त्यो खाली छोड्नु भयो भने अङ्क काटिने छैन। तर लेखा उत्तर मिस्टेक भयो भने अङ्क काटिनेछ भनिएको छ। त्यसरी सामान्य 4 मा लेखिएको छ, सामान्य परीक्षा विज्ञापन भएका सबै विज्ञापनहरूको लागि एउटै अर्थात् सादा हुनेछ भनिएको छ। यो अहिले हामीले माथि हेरि नै सक्यौँ। त्यसैगरी निम्न माध्यमिक र प्रारम्भिक तहको परीक्षा छुट्टाछुट्टै सञ्चालन हुनेछ भनिएको छ र पाठ्यक्रम चाहिँ 2076 फागुन 1 गतेबाट लागू भएको हो। र त्यसरी अब हामी हेरौँ सामान्य ज्ञान र समसामयिक विषय हुनेछ। यो सामान्य ज्ञानबाट चाहिँ के आउँछ त? सामान्य ज्ञानभित्र के शीर्षकबाट चाहिँ प्रश्नहरू हामीलाई सोधिनेछ। सामान्य ज्ञान त भनियो, तर सामान्य ज्ञानभित्र पनि त धेरै थरी हुन्छ। केबाट चाहिँ प्रश्न सोधिन्छ भनेर चाहिँ हामीलाई प्रश्न रूपमा दिइएको छ। जस्तै 1 मा छ ब्रह्माण्ड सम्बन्धी जानकारी, सौर्यमण्डल, सूर्य, ग्रह, उपग्रह, तारा, पृथ्वीको परिचय, उत्पत्ति र गति, विश्वको भूगोलभित्र महादेश, महासागरहरू, अनि भौगोलिक क्षेत्र र विशेषता, अवस्थिति, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथि रेखा, समय र दूरी, जलवायु, पर्वत श्रृङ्खला, मरुभूमि, भूकम्प, जलवायु, नदी र हिमनदी, नेपालको भूगोलभित्र भौगोलिक अवस्था, धरातलीय स्वरूप, प्राकृतिक स्रोतहरू, भौगोलिक विविधता र जनजीवन, हावापानीहरू। त्यसरी नेपालको इतिहासभित्र आधुनिक इतिहास, महत्त्वपूर्ण राजनीतिक घटनाक्रम, नेपाली समाजको बनावट, सामाजिक प्रथा परम्परा, सांस्कृतिक सम्पदाभित्र विभिन्न किसिमहरू, स्थिति विशेषताहरू, नेपालको आर्थिक विकासभित्र नेपालको अर्थतन्त्रको स्वरूप, विकासका पूर्वाधारहरू, शिक्षा, स्वास्थ्य, कृषि, उद्योग, यातायात
विद्युत र पर्यटन, चालु आवधिक योजना र बजेट पनि हालिएको छ। त्यसरी वातावरण विज्ञान र प्रविधिभित्र दिगो विकास र नेपालको जलवायुको अवस्था, हरितगृह प्रभाव, वातावरण प्रदूषण, पारिस्थितिक पद्धतिको सिस्टम परिचय र प्रकार, जनसाङ्ख्यिकीय सहरीकरण र बसोसराई र असर, जैविक प्रविधि र वैकल्पिक ऊर्जा, विज्ञान र प्रविधिको प्रयोग, त्यसरी अन्तर्राष्ट्रिय सम्बन्धहरू नि हालिएको छ। यो भित्र चाहिँ समुद्र राष्ट्र सङ्घ र सार्क र बिमस्टेक पढ्नुपर्दो रहेछ। त्यसरी राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, भौगोलिक, सांस्कृतिक लगायत समसामयिक घटना सम्बन्धी जानकारी भनिएको छ। यो सामान्य ज्ञानभित्र भयो खण्ड कमा। सामान्य ज्ञानको खण्ड क होइन, हामीले एकचोटि तपाईँहरूलाई फेरि देखाउन चाहन्छु। यो सामान्य ज्ञान जुन चाहिँ यहाँनिर यो कोठाभित्र हालेको छ नि, यो सामान्य ज्ञानभित्र क ख ग घ ङ, सामान्य ज्ञान, शिक्षा सम्बन्धी आधारभूत ज्ञान, सूचना र प्रविधि, संविधान, शिक्षा सम्बन्धी एन, बौद्धिक परीक्षण। यसको यो भित्र के आउँदो रहेछ त भनेर हामीलाई तल दिएको छ र सामान्य ज्ञानभित्र के आउने रहेछ हामीले हेऱ्यौँ। त्यसपछि हामी शिक्षा सम्बन्धी आधारभूत ज्ञानको हेरौँ। शिक्षा सम्बन्धी आधारभूत ज्ञानभित्र चाहिँ शिक्षाको परिचय र नेपालको शैक्षिक विकास आउँदो रहेछ। त्यसरी शिक्षा मनोविज्ञान, मानव विकास, उत्तर बाल्यावस्था विशेषताहरू रे, यसरी यहाँलाई भित्र दिइयो। यो टपिकभित्र पनि विभिन्न कुराहरू दिइएको छ। जस्तै सिकाइ र प्रभाव पर्ने तत्त्व भनेर यो भित्र पनि सिकाइका स्थानान्तरण, उत्प्रेरणा, पुनर्बल, रिइन्फोर्समेन्ट भनेर दिएको छ। त्यसरी सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तहरू भित्र अब सिकाइका सिद्धान्त, शास्त्रीय सम्बन्धन सिद्धान्त, कार्यपरक सम्बन्धन सिद्धान्त, पाठ्यक्रम तथा पाठ्यपुस्तकभित्र अब पाठ्यक्रमको परिचय, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, पाठ्यक्रम विविधता व्यवस्थापन, पाठ्यक्रम पाठ्यपुस्तक र शिक्षक निर्देशिका निर्देश सम्बन्धी, शिक्षण इकाइको योजना, विधि र शिक्षण सामग्री, शैक्षणिक योजना, शिक्षण सिकाइ, विधि, शिक्षण सामग्री भनेर विभिन्न कुराहरू यसभित्र दिएको छ। यसलाई तपाईँहरूले राम्रोसँग हेर्नु होला। त्यसरी मूल्याङ्कन र परीक्षा, मापन र मूल्याङ्कन बीच भिन्नता, शैक्षिक परीक्षाको अर्थ र प्रकार, प्रश्नपत्र निर्माण, निरन्तर मूल्याङ्कन प्रणाली भनेर यहाँभित्र दिएको छ। त्यसरी अर्को छ शैक्षिक व्यवस्थापन र शैक्षिक सङ्गठन, कक्षाकोठा व्यवस्थापन, कक्षाकोठाको विविधता व्यवस्थापन, शैक्षणिक सङ्गठन, विद्यालय द्वन्द्व व्यवस्थापन, विपद व्यवस्थापन, सङ्कट व्यवस्थापन, शिक्षक पेशागत विकास र शैक्षिक अनुसन्धानभित्र अब शिक्षक तालिम र क्षमता विकास, शैक्षिक अनुसन्धान, घटना अध्ययन र कार्यमूलक अनुसन्धान दिएको छ। यो चाहिँ शैक्षिक कुराभित्र यति पढ्नुपर्ने रहेछ। यो शिक्षा सम्बन्धी आधारभूत ज्ञानभित्र यति कुराहरू पढ्यो भने यसबाट पुग्यो। त्यसरी अर्को छ सूचना तथा सञ्चार प्रविधि भनेको चाहिँ यसबाट 10 अङ्कको आउने छ। र सूचना तथा सञ्चार प्रविधि भन्ने बित्तिकै कम्प्युटर सम्बन्धी कुराहरू नै जोडिएको हुन्छ भनेर तपाईँले बुझ्नु होला। यसभित्र चाहिँ कम्प्युटर दिएको छ, जसभित्र पनि कम्प्युटरको प्रकार, परिचय, हार्डवेयर, सफ्टवेयर, अफिस प्याकेज, विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयर सम्बन्धी आधारभूत ज्ञान, शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग, साइबर अपराध र सुरक्षा सम्बन्धी आधारभूत ज्ञान भनेर यो दिएको छ। यसमा चाहिँ टिक्लाउने प्रश्नहरू आउँछ र त्यस्तो गाह्रो कुराहरू, एकदम गहिरेर भित्रको कुराहरू पढ्नुपर्ने हुँदैन। अलिकति सामान्य कुराहरू नै, जस्तै कम्प्युटरको अब पिता भनेर कसलाई चिनिन्छन् भन्दा चार्ल्स ब्याबेज भइहाले। नेपालमा सर्वप्रथम कम्प्युटर कहिले प्रयोग गरिएको थियो भनेर प्रश्न आयो भने 2028 सालको 7औं राष्ट्रिय जनगणनामा प्रयोग गरिएको थियो भनेर यस्ता यस्तै कुराहरू, सामान्य कुराहरू। जस्तै अब WIFI, वाइफाईको फुल फर्म के हो, वायरलेस फिडेलिटी भनेर यस्तै यस्तै सामान्य कुराहरू नै तपाईँहरू जाँचमा आउने गर्दछ। त्यही भएर धेरै आत्तिनुपर्ने, एकदम टेन्सन लिनुपर्ने चाहिँ तपाईँहरूले लिनुपर्ने हुँदैन। त्यसरी अर्को छ खण्ड खमा संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरू भनेर दिएको छ। यसमा 10 अङ्कको आउने छ। यो पनि टिक्लाउने कुराहरू नै आउने छ। त्यो भएर यो ऐन कानुनबाट पनि धेरै भित्र गहिराइमा गएर नपढ्नु होला। सामान्य यो शिक्षासँग सम्बन्धित कुराहरू नै सामान्य नलेज राख्नु होला। संविधान भनिएको छ नेपालको संविधानभित्र मौलिक हक र राज्यका निर्देशक सिद्धान्तहरू भनिएको छ। मौलिक हक 31 धारा 16 देखि 46सम्म भनेर चाहिँ तपाईँहरूले पढ्नु होला। त्यसरी शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059, शिक्षक सेवा आयोग नियमावली 2057, स्थानीय सरकार सञ्चालन ऐन 2074 को शिक्षा सम्बन्धी। अब यो शिक्षा सम्बन्धीबाट आउने भनेको यो अहिले यो आधारभूत तहसम्मको सम्पूर्ण परीक्षाहरू स्थानीय तहले नै लिन्छ र त्यसरी कक्षा 10 सम्मको परीक्षा प्रदेशले लिन्छ भनेर यसरी सामान्य कुराहरू नै पढ्नुपर्ने हुन्छ। र त्यसरी खण्ड गमा जाउँ। खण्ड गमा सामान्य बौद्धिक परीक्षण भनेर दिएको छ। यो चाहिँ जेनरल मेन्टल एबिलिटी टेस्ट, यो आइक्यू सम्बन्धी प्रश्नहरू आउने हो 10 वटा। र यसमा अलिअलि म्याथको कुराहरू पनि हालिएको छ। यो आउनु चाहिँ आइक्यू सम्बन्धी मात्रै आउनुपर्ने हो, तर यसमा म्याथ पनि आइक्यूमै हालिएको छ।
र शाब्दिक बौद्धिक परीक्षण भनेर शब्द ज्ञान परीक्षण, समरूपता, शाब्दिक वर्गीकरण, विपरीतार्थक, समानार्थी, शाब्दिक पजलहरू, अमिल्दा शब्दहरू भनेर यो सामान्य कुराहरू, सजिलै कुराहरू दिएको छ। त्यसरी श्रेणी गणितीय क्षमता, म्याथमेटिकल एबिलिटीमा चाहिँ म्याथका कुराहरू, श्रेणीक्रम समस्या, छुटेका सङ्ख्याहरू पुरा गर्ने, गणितीय पजलहरू, भिन्न र दशमलव, प्रतिशत र अनुपात, नाफा नोक्सान, कार्य र समय, तथ्याङ्क परीक्षण, विश्लेषण र प्रमाणीकरण भनेर चाहिँ सामान्य कुराहरू नै दिएको छ। यो म्याथभित्र पनि अब यो भिन्न र प्रतिशत, दशमलव, अनुपात, नाफा नोक्सान, कार्य र समय, तथ्याङ्क परीक्षण, विश्लेषणहरू चाहिँ तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यसरी स्थानीय तार्किक सिप भनेर दिएको छ। स्थानिक तार्किक सिप, वस्तु मिलान, अङ्क सङ्केत कोडिङ, पिक्चर चित्र मिलान, चित्र पुरा गर्ने, म्याट्रिक्स रिजनिङ भनेर दिएको छ। र दृश्यात्मक, धारणात्मक, यो चाहिँ पिक्चरहरू दिएको हुन्छ, भिजुअल, त्यो पिक्चरको चाहिँ अब एन्सरहरू दिनुपर्छ। सीमित सूचनाको आधारमा निष्कर्ष, समान प्रकारका वस्तु पहिचान, असमान वस्तु चित्र पहिचान भनेको अब धेरै 4वटा चित्र दिएको हुन्छ, एउटा चाहिँ अलिक नमिल्ने असमान कुन हो अथवा मिल्ने कुन हो, त्यसपछि कुन क्रम आउँछ भनेर चाहिँ चित्र सम्बन्धी कुराहरू दिएको हुन्छ यसमा। र यहाँ अर्को चाहिँ अङ्क तालिका भनेर चाहिँ अङ्कहरू दिएको छ। यो अब कुन, जस्तै सामान्य ज्ञान, खण्ड ग, सामान्य ज्ञानबाट चाहिँ तपाईँहरूलाई ब्रह्माण्ड सम्बन्धी जानकारीबाट जम्माजम्मी प्रश्न एउटा आउँदो रहेछ। एउटा प्रश्नको 2 अङ्क हो, त्यो भनेपछि जम्मा कुल अङ्क भनेको 2 अङ्क नै भयो। विश्वको भूगोलबाट 2टा प्रश्न आउँदो रहेछ, नेपालको भूगोलबाट 2टा प्रश्न, नेपालको इतिहासबाट 2टा प्रश्न, नेपालको आर्थिक विकासबाट 2टा प्रश्न, वातावरण विज्ञान र प्रविधिबाट 2टा प्रश्न, अन्तर्राष्ट्रिय सम्बन्ध तथा संस्थाबाट 2टा प्रश्न, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिकबाट 2टा प्रश्न आउँदो रहेछ यो खण्ड गको सामान्य ज्ञानभित्रबाट। र खण्ड खमा शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट, शिक्षाको परिचयबाट 2टा प्रश्न, शिक्षाको मनोविज्ञान 3टा, सिकाइ र प्रभाव पार्ने तत्त्व 2टा, सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्त 2टा, पाठ्यक्रम तथा पाठ्यपुस्तक 3टा, शिक्षण सिकाइ योजना, विधि र शिक्षण सामग्री 2टा, मूल्याङ्कन र परीक्षा 2टा, शैक्षिक व्यवस्थापन र शैक्षिक सङ्गठन 2टा, शिक्षक पेशागत विकास, शैक्षिक अनुसन्धानबाट 2टा प्रश्न आउँदो रहेछ। यो जम्मा 20वटा प्रश्न आउँछ। यो खण्ड कको सामान्य ज्ञानबाट 15वटा प्रश्न, खण्ड खबाट 20वटा प्रश्न, भनेपछि एउटा प्रश्नको 2 मार्क्स आउने भएपछि 20वटा प्रश्नको 40 अङ्क आउने भयो। त्यसरी खण्ड ग हेरौँ। खण्ड गमा कम्प्युटर सम्बन्धीबाट एउटा प्रश्न, जम्मा एउटा प्रश्न आउँदो रहेछ। ल हेर्नुहोस्, कम्प्युटर सम्बन्धीबाट त्यत्रो होइन, त्यहाँ हामीलाई पाठ्यक्रममा दिएको थियो कम्प्युटरको सफ्टवेयर, हार्डवेयर, विद्यालयमा प्रयोग गर्ने कम्प्युटर सफ्टवेयर, त्यत्रो पाठ्यक्रम दिएको छ, तर प्रश्न आउँछ जम्मा एउटा। त्यही भएर सामान्य कुराहरू नै आउँदछ यो कम्प्युटर सम्बन्धीबाट। र त्यसरी विद्यालयमा प्रयोग गर्ने साधारण सफ्टवेयरबाट एउटा प्रश्न, शिक्षण सिकाइमा सूचना प्रविधि प्रयोग 2टा प्रश्न, साइबर अपराध र सुरक्षाबाट एउटा प्रश्न, र जम्मा यो कम्प्युटरबाट सूचना तथा सञ्चार प्रविधिबाट 5वटा प्रश्न आउँदो रहेछ 10 अङ्कको। त्यसरी संविधानबाट खण्ड घको संविधान तथा शिक्षा सम्बन्धी ऐन तथा नियमबाट, नेपालको संविधानबाट एउटा प्रश्न, शिक्षा ऐन 2028बाट एउटा, शिक्षा नियमावलीबाट एउटा, शिक्षक सेवा आयोग नियमावली एउटा, स्थानीय सरकार सञ्चालनको शिक्षा सम्बन्धीबाट एउटा प्रश्न गरेर 5वटा प्रश्न आउँदो रहेछ। त्यसरी बौद्धिक परीक्षणबाट जम्माजम्मी यो शाब्दिक बौद्धिक परीक्षणबाट 2टा, र अरू सबैबाट यो गणितीयबाट गणितमा नि एउटा, स्थानीय तार्किक सिप स्थानिकबाट एउटा, र दृश्यात्मकबाट एउटा गरेर 5वटा प्रश्न आउँदो रहेछ। जम्माजम्मी 10 अङ्कको छ। र जम्माजम्मी यो सबै गरेर चाहिँ 100 मार्क्सको सामान्य परीक्षा भनेको छ विज्ञापन भएका सबै विषयहरूको लागि भन्नेबाट 100 मार्क्सको आउँदो रहेछ 50वटा प्रश्न। र यसभित्र पनि विभिन्न सामान्य ज्ञान, शिक्षा सम्बन्धी आधारभूत ज्ञान, सूचना तथा सञ्चार प्रविधि, संविधान, शिक्षा सम्बन्धी नियमहरू, बौद्धिक परीक्षण दिएको छ। र यो पास गर्नु भएपछि तपाईँहरूको यो अर्को दोस्रो पत्र विषयगत, जुन चाहिँ लेख्ने पत्र हुन्छ, यो चाहिँ सम्बन्धित विषयको विषयगत परीक्षा भनिएको छ। र यो चाहिँ सम्बन्धित विषयको छुट्टा छुट्टै परीक्षाहरू हुन्छ यो दोस्रो पत्रको चाहिँ। हस्त यस युट्युब च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने यस्तै लोकसेवा आयोग र शिक्षक सेवा आयोग सम्बन्धी विभिन्न जानकारी, सूचना, नयाँ जब भ्याकेन्सी सम्बन्धी सूचना, यस्तै पाठ्यक्रम सम्बन्धी सूचना लगायत अन्य विभिन्न जिके आइक्यू, लेखन सिप सम्बन्धी क्लासहरूको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्न बाँकी साथीहरू सब्सक्राइब गर्नुहोला, र सँगै रहेको नोटिफिकेसन बेल पनि बजाउनु होला। नोटिफिकेसन बेल बजाउनु भयो भने यस युट्युब च्यानलमा भिडियो अपलोड हुनासाथ तपाईँहरूले सुरुमा तपाईँहरूको मोबाइलमा, ल्यापटपमा नोटिफिकेसन आउँछ भन्न चाहन्छु।
ल तपाईँहरूको आगामी परीक्षाको लागि अग्रिम शुभकामना व्यक्त गर्दै म यो भिडियो यहीँ टुङ्गिन चाहन्छु। धन्यवाद, नमस्कार।